राजनीतिक पार्टीका नेताहरू नै यो हाउसिङ कम्पनीसँग साँठगाँठमा रहेछन् भन्ने कुराहरू पनि जानकारी हुन आयो। हामी सामान्य प्रधानमन्त्रीज्यूको कार्यालयमा गयौँ र सबै कुरा राखेपछि प्रधानमन्त्रीज्यूको कार्यालयबाट तुरुन्तै भक्तपुरको सिडिओलाई भूमि सुधार मन्त्रालय र गृह मन्त्रालय मार्फत त्यो काम रोक्नु भन्ने किसिमको पत्रहरू गयो। न त्यो काम रोकियो न केसमा केही प्रगति भयो। त्यसपछि गएर हामी शहरी विकास मन्त्रीज्यू कहाँ गयौँ, उहाँ हामीभन्दा झन् उग्र। उहाँले पनि त्यसै भन्नु तर काम रोकिएन। राजनीतिक पार्टीको स्थानीय निकायको संरक्षणको कारणले यो भयो। किन भन्दा यसलाई वडा कार्यालयले एउटा गोप्य सम्झौता गरेको छ। त्यो कुरा हामीले पछि पत्ता लगाएर हजुरहरूलाई हामी उपलब्ध गराएको छौँ। वडा कार्यालय नगरपालिकालाई नेपाल सरकारको नाममा भएको जग्गा कोही कसैलाई दिन नेपालको कानुनले दिएकै छैन। रामकुमारी झाँक्रीकोमा पनि जानुभयो भने होइन? हजुर, रामकुमारी झाँक्रीकोमा के जहाँ गयो भने उहाँले चाहिँ के भन्नुभयो? सुरुमा त हामीभन्दा कडा के भन्नुभयो? सरकारी सम्पत्ति म कडा कारवाही गर्छु ल भनेर उहाँलाई हामीले दिएर उहाँलाई फाइलले सबै डकुमेन्ट बुझाइदिउँ। तर उहाँले पनि आजसम्म त्यो विषयमा उहाँको क्षेत्रबाट उहाँले अलिकति एक्सन लिएर कारवाही गर्न खोजेको जस्तो कहीँ पनि देखेँ। यहाँहरू गएर हेर्न सक्नुहुन्छ र हाउसिङ कम्पनी हाम्रो अनुपस्थिति हुनु जरुरत छैन। यहाँहरू गएर यो जग्गा नेपाल सरकारको जग्गामा बनाउनु भएको हो कि तपाईँको निजी जग्गा हो भनेर हाउसिङ कम्पनीलाई सोधिदिनु होला। कसको अनुमति लिएर यत्रो कामहरू गर्नुभयो भनेर एउटा प्रश्न पनि राखिदिनु होला। अहिलेसम्म कुनै पनि निकायको स्वीकृति लिएको छैन। सार्वजनिक सम्पत्ति र नेपाल सरकारको सम्पत्ति सुरक्षा त अहिले देशमा जसरी भूमाफिया र सरकारी मिलेमतोमा नेपाल सरकारका जग्गाहरू कब्जा गर्ने, हडप्ने र यसमा दोहन गर्ने परम्परा चलेको छ। त्यसको विरुद्धमा एउटा नागरिक सरकार समितिको तर्फबाट राज्यका चौथो अङ्ग जुन अहिले यो देशमा अन्य 3 अङ्गहरू प्राय मृत प्राय भइसकेका छन्। सरकार नाम मात्रको छ, संसद गतिहीन अवस्थामा छ भने नेपालको कानुन अहिले रामसापथको सडकमा घुँडा टेकेको अवस्था छ। र यो अवस्थामा अहिले भूमाफिया र भूमाफियाको संरक्षक नेपाल सरकारका प्रतिनिधिहरूबाट अहिले जुन सार्वजनिक सम्पत्तिमा दोहन गर्ने चलिरहेको छ, जसरी यहाँहरू राज्यका चौथो अङ्ग पत्रकार साथीहरूले अहिले बालुवाटार प्रकरण लगायत यो बतास समूहले गरेका पशुपति नारायणी राजदरबार जस्ता सरकारले कतिसम्म उद्दण्ड र नालायकी व्यापार गर्दछ भन्ने कुराहरूको यहाँहरूले उजागर गरिरहनु भएको सन्दर्भमा र यसलाई कानुनी कठघरामा ल्याउनको लागि राज्यका चौथो अङ्ग मिसाइल साबित भएको यहाँहरूको कलम मिसाइल बराबरको तेज गतिमा गएको अवस्थामा हामीले पनि कुनै व्यक्तिगत इस्युहरू नउठाएर नेपाल सरकार र सार्वजनिक सम्पत्तिको संरक्षण होस्, भूमाफिया र भूमाफियाका संरक्षक सरकारीहरूबाट भएका दोहनको यहाँहरूकै कलम चलोस् भन्ने पवित्र उद्देश्य लिएर आज हामीले यो पत्रकार सम्मेलन गर्दैछौँ। जो जसरी यहाँ सहभागी भइदिनु भएको छ उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। र आज यस कार्यक्रमको सन्दर्भमा हाम्रा नागरिक सरकार समितिका अध्यक्ष श्री कमल खत्रीलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी नागरिक सरकार समितिका मञ्चमा आसीन सबै आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनु हुनुका साथै यहाँ उपस्थित राज्यका चौथो अङ्ग श्रद्धेय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सुरुवातको अनुमति चाहन्छु। र कार्यक्रमको सुरुवातमा हामीले पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई हामीले चाहिँ एउटा यसमा हामीले उठाएका मागहरूका सम्बन्धमा नेपाल सरकारको झन्डै 100-200 रोपनी भन्दा बढी जमिनहरू अहिले अतिक्रमण भइरहेको छ। यहाँको खोज पत्रकारिता त्यो भूमिमा चाहिँ आकर्षित होस्, यहाँहरूले एउटा नेपाल सरकारको सम्पत्ति जोगाउनलाई पहल होस् भन्ने हेतुले आज हामीले यो किसिमको आयोजना गरेका छौँ। यहाँहरूको भूमिका यसमा अतुलनीय र अमूल्य रहनेछ भन्ने अपेक्षा राख्दै म श्री पशुपति खत्री नागरिक समाजका सदस्य श्री पशुपति खत्रीलाई यसमा हाम्रो माग र मुद्दाका सन्दर्भमा र हामीले उठाएका विषयहरूमा प्रकाशित पारिदिनु हुन सादर निवेदन गर्दछु। श्री पशुपति खत्री। हामीले उठाउन खोजेका कुराहरूको विषयमा हाम्रा भाइ माधव खत्रीले तपाईँहरूलाई सबै कुरो बताइसक्नु भएको छ। आज हामी यो पत्रकार सम्मेलन किन गर्नु परेको, के को लागि हामीलाई यो पत्रकार सम्मेलन गर्न आवश्यक भयो भन्ने विषयमा म सानो कुरा भन्न चाहन्छु। यो भक्तपुर जिल्ला
सूर्यविनायक नगरपालिका वडा नम्बर 9 स्थित रिकेटार भन्ने ठाउँमा हामी त्यही ठाउँमा जन्मेका मान्छे हौँ, त्यही ठाउँमा हुर्केका मान्छे हौँ। त्यहाँ ठुलो परिमाणमा सरकारी जग्गा खोलाहरू थियो र वडा कार्यालय र एउटा हाउसिङ कम्पनीको मिलोमत्तोमा हाउसिङ कम्पनीले त्यहाँ केही जग्गाहरू खरिद गरेर बाँकी जग्गाहरू सरकारको नेपाल सरकारको नाउँमा भएको, जो कुरा तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ अहिले, ती जग्गाहरू चाहिँ हाउसिङ कम्पनीले आफ्नो फाइदाको लागि प्रयोग गरेको विषयमा हामीले धेरै ठुलो विरोध गऱ्यौँ, धेरै किसिमका आन्दोलनहरू चलायौँ र यसको क्रममा सबैभन्दा पहिलोपल्ट हामी वडा कार्यालयमा गएर यसको विरोध पत्र दियौँ भन्दा वडा कार्यालय के भन्छ भने हामी सरकारी जग्गा 1 इन्ची मिट्न दिँदैनौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्छ। त्यसपछि हामी नगरपालिका पुग्यौँ, नगरपालिकाका मेयर पनि त्यसै भन्छन्। त्यसपछि काठमाडौँ उपत्यका नगर विकास प्राधिकरण भक्तपुरको आयुक्त कार्यालयमा गएर हामीले सबै कुरा राख्दा उहाँहरूले त अझ तुरुन्तै रोक्का, त्यो हाउसिङ कम्पनीले त्यहाँ अहिलेको कामहरू सबै रोक्का गर्नुभयो, चिठीसम्म दिनुभयो। तर जुन दिन चिठी दिनुभयो त्यो दिनदेखि आजसम्म हाउसिङ कम्पनीले गरेका कुनै पनि कामहरू रोक्का भएका छैन। त्यसै गरी हामी सिडिओ अफिसमा गयौँ, सिडिओ साहबले सबै कुरा निवेदन दियौँ। उहाँ हामीभन्दा अघि उग्र, ल सरकारी जग्गा खान पाइन्छ, अहिले समातेर थुनेर कारवाही गर्छु भन्नुहुन्छ, तर उहाँ काम जस्ताको तस्तै भएको भएछ। त्यसपछि हामी काठमाडौँ उपत्यका विकास प्राधिकरणको केन्द्रीय कार्यालय अनामनगरमा पुगेर यी सबै कुराहरू हामीले राख्यौँ। उहाँहरू हामीभन्दा झन् कडा, ल कहाँ खान पाइन्छ सरकारी जग्गा, यहाँ सरकार छैन भन्ने, तर पनि मुख मिलाउने उहाँहरूको काम पनि त्यस्तै भयो। त्यसपछि गएर हामी सामान्य प्रधानमन्त्रीज्यूको कार्यालयमा गयौँ र सबै कुरा राखेपछि प्रधानमन्त्रीज्यूको कार्यालयबाट तुरुन्तै भक्तपुरको सिडिओलाई भूमि सुधार मन्त्रालय र गृह मन्त्रालय मार्फत त्यो काम रोक्नु भन्ने किसिमको पत्रहरू गयो। न त्यो काम रोकियो, न त्यसमा केही प्रगति भयो। त्यसपछि गएर हामी सहरी विकास मन्त्रीज्यू कहाँ गयौँ, उहाँ हामीभन्दा झन् उग्र, उहाँले पनि त्यसै भन्नु, तर काम रोकिएन। र अहिलेको दिनमा आएर के भइसक्यो भने त्यहाँ हामी कराएको करै छौँ, कुनै सरकारी निकायबाट त्यो काम भएको छैन। र साथै त्यहाँ जुन एउटा हाउसिङ कम्पनीले बनाउनु पर्ने पूर्वाधारहरू, हाउसिङ कम्पनीभित्रका बाटो, पार्क, कोरिडोर, सारा कुराहरू सरकारी जग्गामा व्यवस्थित रूपमा चाहिँ पक्कै किसिमले उनीहरूले बनाइसके। सरकारी जग्गामा त्यति बनाउँदा पनि हामीले कराउँदैछौँ, निवेदन गर्दैछौँ, केही नभएको कारणले अब हामीले हाम्रो यो नागरिक मूल सरकार समितिका साथीभाइहरू हामीहरू सबै जम्मा भएर के सल्लाह गऱ्यौँ भने अब अहिले भर्खरै हाम्रो भाइ माधवले भनेअनुसार नयाँ सरकार छ, नयाँ राजनीतिक जिम्मेवार पार्टीहरूले हेर्छन्। अब कसैले पनि नयाँ भएपछि के देशको सम्पत्ति राज्यको नाउँमा, नेपाल सरकारको नाउँमा भएको जग्गा एउटा हाउसिङ कम्पनीले आफ्नो अनुकूल प्रयोग गर्न पाउँछ, जहाँ 1 आना जग्गाको हाउसिङ कम्पनीले मिनिमम 30 लाख रुपियाँ रेट राखेको छ, कुनै जग्गा 40 लाख छ, कुनै जग्गा 50 लाख रुपियाँ। त्यस्तो बहुमूल्य अरनिको राजमार्गसँग जोडिएको जग्गा आज चाहिँ उसले करिब 53 रोपनी 5 आना त उसले सम्झौतामा एउटा गैर कानुनी सम्झौता वडा कार्यालय गरिदिएको छ प्रयोग गर्न। त्यस बापत पनि उसले अरू 100 रोपनी जग्गामा हात बढाइसकेको छ। त्यस्तो अमूल्य अरबौँ रुपियाँको नेपाल सरकारको सम्पत्ति एउटा हाउसिङ कम्पनीले काम गर्दा पनि अब हामी सहेर बस्ने त होइन। अब एकपटक हामी रिपोर्टर्स क्लब मार्फत पत्रकार मित्रहरूलाई यो सबै कुरा भनौँ, कमसेकम सबै पत्रकारहरूले यसलाई, उनीहरू पनि त एउटा पत्रकार भनेको देशका जिम्मेवार नागरिक हुन्, तपाईँहरू युवाहरू हुनुहुन्छ, यो देश रहेर तपाईँहरू आउनुहुन्छ, देशप्रति हाम्रो माया छैन हामीलाई, हामीले पनि हाम्रो क्षेत्रबाट पक्कै सहयोग गर्नुहुन्छ भन्ने हामीले ठुलो आशा विश्वास लिएर आज हामी रिपोर्टर क्लबमा एउटा प्रेस विज्ञप्ति जारी गर्न तयार भएका छौँ। म अब तपाईँहरूलाई हामीले जारी गर्ने प्रेस विज्ञप्ति पढेर सुनाउँछु। नेपाल सरकारको नाममा रहेको जग्गाको सुरक्षाको लागि नागरिक सरकार मूल समिति सूर्यविनायक नगरपालिका 9 भक्तपुरद्वारा जारी गरिएको प्रेस विज्ञप्ति। 1. भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 9 स्थित अरनिको राजमार्गसँग जोडिएको रेखेटार क्षेत्र साबिक नङखेल गाविस वार्ड नम्बर 167 भित्रको व्यक्तिहरूको नाममा रहेको हाउसिङ प्रणालीको नाममा 1 किता जग्गा छैन। नभएको अवस्थामा 53 रोपनी र नेपाल सरकारको नाममा रहेको 6 खको किता नम्बर 206 को 21 रोपनी
207 को 2 रोपनी 5 आना र 208 को 30 रोपनी गरी जम्मा 53 रोपनी 5 आना जग्गा मिलाई प्लटिङ गर्ने प्रयोजनको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 9 भक्तपुरका वडा अध्यक्ष श्री उपेन्द्र राज केसी र ग्रिन भिलेज हाउसिङ प्रणालीका प्रतिनिधि बीच गैर कानुनी मिति समेत नभएको गोप्य सम्झौता भई वडा कार्यालयले नेपाल सरकारको नाममा रहेको 53 रोपनी 5 आना जग्गा हाउसिङ प्रणालीलाई उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछौँ। 2 स्थानीय सरकार सञ्चालन ऐन। अब नियमले के भन्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) प 2 दफा 11(4)(9)(6) दफा 12(2) ख दफा 24(5) दफा 97(1)(2) र भूप्रयोग ऐन 2076 को दफा 12 घरेरी विकसित गर्न नपाउने विपरीत गैर कानुनी किसिमबाट वडा अध्यक्षलाई नभएको अधिकार प्रयोग गरी हाउसिङ प्रणालीलाई मात्र फाइदा पुग्ने गरी सम्झौता गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2014 को दफा 97(1) ले नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको सरकारी सामुदायिक र सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था गरेको छ भने ऐजनको उपदफा 2 ले सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्तिहरू बेचबिखन गर्न वा कुनै बेहोराले हक छोड्न र लिजमा दिन रोक लगाएको छ। यसरी प्रचलित कानुन स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नै सरकारी प्रतिपूर्ति सामुदायिक वा सार्वजनिक सम्पत्तिहरू कोही कसैलाई कुनै तबदले पनि दिनबाट निषेध गरेको अवस्था देख्दै कानुन विपरीत सम्झौता गरी हाउसिङ प्रणालीलाई प्रत्यक्ष फाइदा पुग्ने गरी सरकारी जग्गा उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछौँ। वडा कार्यालयले गरेको गैर कानुनी सम्झौता हाउसिङ प्रणालीले नेपाल सरकारको सम्पत्ति र प्राकृतिक सम्पदा खानेपानी सिँचाइ चरीचरण वन जङ्गलमाथि गरेको हस्तक्षेपको स्थानीय जनता र नागरिक सरकार मूल समितिबाट विरोध भइरहेको छ। वडा कार्यालय नगरपालिका मालपोत कार्यालय नापी कार्यालय जिल्ला प्रशासन कार्यालय भक्तपुर काठमाडौँ उपत्यका विकास प्राधिकरण भक्तपुर काठमाडौँ उपत्यका विकास प्राधिकरण केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ सङ्घीय विकास समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल शहरी विकास मन्त्रीज्यू र जिम्मेवार राजनीतिक पार्टीहरूलाई समेत नेपाल सरकारको सम्पत्तिको सुरक्षा गरियोस् भनी पटक निवेदन पेश गरियो भने नागरिक सरोकार समितिका पदाधिकारीहरूले सम्बन्धित जिम्मेवार पदाधिकारीलाई भेटी पटक अनुरोध गर्दा पनि हालसम्म नेपाल सरकारको नाममा रहेको सम्पत्तिको सुरक्षा हुन सकेको छैन। नेपाल सरकारको नाममा रहेको सम्पत्तिको सुरक्षा हुनुको साटो वडा कार्यालय र हाउसिङ प्रणाली बीच भएको सम्झौताको दफा 3 बमोजिम जग्गा समाइसकेपछि नेपाल सरकारको नाममा रहेको 53 रोपनी 5 आना र नाप जाँचपछि बढी हुने जग्गा समेत एकीकृत गरी छुट्याइदिनु पर्नेमा सो नगरी वडा कार्यालय र नगरपालिकाको मिलोमतोमा हाल हाउसिङ प्रणालीले आफ्नो जग्गामा बनाउनु पर्ने पूर्वाधारहरू बाटो सार्वजनिक खोलाको धार परिवर्तन कोरिडोर पार्क खुल्ला क्षेत्र नेपाल सरकारको नाममा रहेको जग्गामा बनाइरहेको छ। सम्झौतामा उल्लेख नभएको करिब 15-20 रोपनी सरकारी जग्गा समेत हाउसिङ प्रणालीले कब्जा गरिसकेको छ। स्थानीय जनता र नागरिक सरकार मूल समितिबाट वडा कार्यालय नगरपालिका र हाउसिङ प्रणालीको मिलोमतोमा कब्जा गरिएको 53 रोपनी 5 आना र पछि कब्जा गरिएको 15-20 रोपनी सरकारी जग्गा छुट्याउन अथक प्रयास भइरहेको छ। जिम्मेवार सरकारी निकायहरूबाट आवश्यक सहयोग र चासो नदेखाउँदा नेपाल सरकारको नाममा रहेको जग्गाको सुरक्षा हुन सकेको छैन। सम्झौतामा उल्लेख नभएको अन्य सरकारी जग्गाहरू पनि वडा कार्यालय र नगरपालिकाको मिलोमतोमा हाउसिङ प्रणालीले कब्जा गर्न प्रयास गरिरहेको छ। अत वडा कार्यालयसँग भएको कथित गैर कानुनी सम्झौतामा उल्लेखित भएको बाहेकका नेपाल सरकारको निकायको अनुमति नलिई खानेपानी सिँचाइ नेपाल सरकारको नाममा रहेको स्वयं रोपनी जग्गाहरू समेत हडप्ने बदनियत राखी हालसम्म पनि सरकारवाला निकायको अनुमति नै नलिई खानेपानी सिँचाइ मृत्यु संस्कार चरीचरण लगायतका संरचनाहरू तसनस पारी नेपाल सरकारको अरबौँको सम्पत्ति र स्थानीयको जीवनसँग जोडिएको अमूल्य सम्पदा विनाश गरेको सोको रक्षार्थ स्थानीय जनता र नागरिक सरकार समितिको सङ्कल्पलाई सहयोग गरी नेपाल सरकारको जग्गा कब्जा गर्ने कार्यमा संलग्न वडा कार्यालय नगरपालिकाका जिम्मेवार पदाधिकारीलाई कानुनी कारवाही गरी नेपाल सरकारको सम्पत्तिको सुरक्षा गर्नु तपाईँ पत्रकार मित्रहरू र मिडिया हाउसहरूको पनि जिम्मेवारी भएको हुँदा सरकारको सम्पत्तिको सुरक्षा गर्ने यस कार्यमा तपाईँहरूको क्षेत्रबाट सक्दो सहयोग गरिदिनको लागि सादर अनुरोध गर्दछु। नेपाल सरकारको नाममा रहेको सरकारी जग्गाको संरक्षण र सुरक्षा गर्ने जिम्मेवारी तोकिएका स्थानीय निकाय सम्बन्धित सरकारी कार्यालय पत्रकार मित्रहरू र सञ्चार जगतको साथै स्थानीय जनताहरूको सहयोग समर्थन र सरकारी निकायबाट जिम्मेवारी पुरा नभएमा पवित्र उद्देश्यबाट
स्थानीय स्तरमा गठन गरेको नागरिक सरोकार मूल समितिले मात्र यो गम्भीर दायित्वलाई काँधमा बोकिरहन नसक्ने बेहोरा जानकारी गराउँदछौँ। समयमा पनि भन्दा बढी सरकारी जग्गा औचित्यले कब्जा गरी प्लटिङ गरेको अवस्थामा सोको सम्पूर्ण जिम्मेवारी वडा कार्यालय नगरपालिकाको साथै जिम्मेवार सरकारी कार्यालयका प्रमुखहरूको नै हुने बेहोरा समेत जानकारी गराउँदछौँ। अन्तमा मजदुर दैनिक, AP1 टेलिभिजन, कान्तिपुर दैनिक र कान्तिपुर टेलिभिजनबाट सरकारी सम्पत्तिको दोहनगतको समाचार प्रसारण प्रकाशित गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन सहित आभार व्यक्त गर्दछौँ। सहयोगको लागि धन्यवाद। यो हाम्रो प्रेस विज्ञप्ति भयो। यो चाहिँ हाम्रो सबै पत्रकारहरूलाई एक देखाइदिनु। अब यहाँहरूलाई चाहिँ हामीले राखेका कुराहरू सबै सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँ दिएका छौँ प्रमाणहरू। यसमा हजुरहरूलाई केही कुरा चाहिँ सोध्नु मन छ, जिज्ञासा छ भने हामी त्यसको गर्न तयार छौँ। भन्नुभयो होइन, त्यहाँको चाहिँ राजनीतिक दलको संरक्षण बिना चाहिँ त्यत्रो सहिलो पनि जग्गा चाहिँ कसैलाई पनि हड्नु अलिक गाह्रै पर्छ। कुनै राजनीतिक दलको संरक्षण पनि हुनसक्छ त्यहाँ। त्यो कसको छ एउटा तपाईँले नि अलि नजिकबाट न्यायालयमा त्यो अलिकति बताइदिनु। अनि यो भक्तपुरमा चाहिँ धेरै अगाडिदेखि नै सरकारी जग्गा खोलाहरू मिचेर त्यो सयौँ र पनि पहिलादेखि नै आइरहेको कुरा हो। यो कति मिचिया छ तपाईँहरूले चाहिँ पहिला चाहिँ यो विषयमा किन केही कुरा उठाउनु भएन भन्ने यसमा धन्यवाद। यसमा प्रष्ट रूपमा बुझिन्छ कि यो स्थानीय निकाय राजनीतिक पार्टीको स्थानीय निकायको संरक्षणको कारणले यो भयो। किन भन्दा यसलाई वडा कार्यालयले एउटा गोप्य सम्झौता गरेको छ। त्यो कुरा हामीले पछि पत्ता लगाएर हजुरहरूलाई हेर्न उपलब्ध गराएका छौँ। वडा कार्यालय नगरपालिकालाई नेपाल सरकारको नाममा भएको जग्गा कोही कसैलाई दिन नेपालको कानुनले दिएकै छैन, कानुन दिएको छैन। र हामीले यो विषयमा राखराखी पार्दाखेरि उहाँले के भन्यो, हाम्रो गल्ती भयो, अब हामीले दिइहाल्यौँ, हामी सरकारी जग्गा हिँडामिना गर्न दिँदैनौँ भनेर उनीहरूले हामीलाई भने र हामीले चाहिँ यो कुरालाई हेऱ्यौँ। तर दिनदिनै उहाँहरूले भनेका कुराहरू नपुगेपछि हामीले मेयरलाई पनि त्यतिकै दबाब दियौँ, सम्बन्धित ठाउँमा पनि दबाब दियौँ। तर कुनै पनि निकायहरूबाट यो चाहिँ समस्या समाधान भएन। पछिल्लो दिनमा हामीलाई अपुष्ट समाचारमा के जानकारी सम्मत भयो भने राजनीतिक पार्टीका नेताहरू नै, हामीलाई त प्रष्ट रूपमा नाम थाहा छैन, राजनीतिक पार्टीका नेताहरू नै यो हाउसिङ कम्पनीसँग साँठगाँठमा रहेछन् भन्ने कुराहरू पनि जानकारी हुन आयो। र यहाँले भनेअनुसार भक्तपुर जिल्लामा योभन्दा अगाडि भएका विभिन्न कुराहरूमा हामीले किन कुरा उठाएनौँ भन्दा अब हामी गाउँमा बस्ने भयौँ र हाम्रो ठाउँमा मात्रै यो घटना घटेपछि हामीले थाहा पायौँ। र यसपछि हामी सबै गाउँलेहरू जम्मा भयौँ र अब के गर्ने भन्दा सबै गाउँलेहरू जम्मा भएर विरोध गर्दा गाह्रो हुन्छ। यसको लागि हामी नागरिक सरकार समिति एउटा बनाऊँ, यो समिति मार्फत विरोध गरौँ र आवश्यक परेको बेलामा हामी सबै गाउँले जनताहरू पनि उपस्थित हुन्छौँ भन्ने कुराहरू भएर त्यसैको सेरोफेरोमा हामीले यो सरकारी सम्पत्तिको सुरक्षाको लागि र सरकारी सम्पत्तिको हिनामिना नहोस् भन्नको लागि हामीहरूले आन्दोलन चलाउने क्रममा आज हामी यो रिपोर्टर्स क्लबसम्म आइपुगेका छौँ। हामीले सुरुमा चाहिँ सकेसम्म यो किन मुद्दामा हामीले जानु, यो सरकारी सम्पत्ति फिर्ता होस्, उहाँहरूबाट छुटोस् भने हामीले छुट्छ जस्तो पनि लाग्यो। एउटा सरकारी सम्पत्ति कसरी खान सक्ला र भन्ने, तर हामीले हेर्दै जाँदा त सरकारी सम्पत्ति खाने उनीहरूको रणनीतिमा कस्तो रहेछ भने सरकारी सम्पत्ति चाहिँ सरकारकै नाममा हुने रहने, तर त्यो सरकारी सम्पत्तिभित्र उनीहरूले किनेको जग्गामा बनाउनु पर्ने पूर्वाधारहरू जस्तै बाटो, पार्क, कोरिडोर, खुल्ला क्षेत्र जति चाहिँ उनीहरूले सरकारी जग्गामा पारेर आफ्नो जग्गामा चाहिँ बचाए। त्यो थाहा पाएपछि अब हामी यही विरोध गर्दै गर्दै अब अहिले अन्तिममा आएर चाहिँ हामीले अब सम्बन्धित निकायमा हामी फेरि 1-2 दिनभित्रमा हामी सबै ठाउँमा गएर अब सम्बन्धित ठाउँबाट यो विषयमा चाहिँ स्पष्ट निर्णय नहुने हो भने हामी कानुनी उपचारको लागि हामी वकिलहरूसँग सम्पर्कमा छौँ। उहाँहरूलाई पनि हामीले जिम्मा दिएका छौँ। अब हामी कानुनमा के गरी मुद्दा जान मिल्छ त्यो हामी मुद्दा नै दर्ता गर्ने पक्षमा हामी पुगिसकेका छौँ। यो प्रधानमन्त्री कार्यालयबाट नै सिडिओलाई भक्तपुर सिडिओलाई चाहिँ त्यो हेर भनेर भन्दाखेरि पनि सिडिओले नै छुनु नसक्ने कस्तो संयन्त्र कडा रहेछ त? तपाईँ यही हो यो देश। अब हेर्नुहोस्, त्यही हो तपाईँहरूमाथि हामी बस्छ। हामी यही विषयमा प्रधानमन्त्री कार्यालयमा निवेदन लिएर जाँदा प्रधानमन्त्रीज्यूलाई भेट भएन र उहाँको निजी गभर्मेन्टकै सहसचिवज्यू हुनुहुँदैछ। उहाँलाई हामीले सबै कुरा देखाउँदा हामीलाई भन्दा उहाँलाई थाहा रहेछ। उहाँ रामेछापमा चाहिँ सिडिओबाट त्यहाँ आउनुभएको रहेछ। उहाँ रामेछाप जान आउँदा त्यो बाटो हिँड्दा मैले देखेको छु त्यो सारा सम्पत्ति पहिला त्यहाँ डाँडा काँडा थियो, खोला थियो, अहिले सबै पुगिसकेको छ, सबै ध्वस्त बनाइसकेको छ। उहाँले नै हामीलाई भन्नुभयो। त्यसपछि होइन यो त गर्न पाइन्न भनेर उहाँले तुरुन्तै भक्तपुरको सिडिओ साहबलाई हामीले अगाडि फोन गर्नुभयो।
र सिडिओ साहबले के भन्नुभयो, हामीलाई ह्यान्ड्स फोनमा पनि सुनाउनु भयो, होइन यहाँ पनि उजुर परेको छ, म रोक्छु, यो गर्न दिन्न भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने अझ म यसलाई चाहिँ राम्रोसँग काम होस् भन्नको लागि तपाईँहरूलाई चाहिँ मालपोत कार्यालयमा भूमि सुधार मन्त्रालय मार्फत र सिडिओलाई गृह मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयबाट जे निर्देशन दिनुपर्छ त्यो पठाइदिन्छु भनेर हाम्रै अगाडि उहाँले भन्नुभयो। तर त्यो पनि आयो होला, तर पनि उहाँहरू अब हामीभन्दा उग्र हुनुहुन्छ। हजुरको कैयौँचोटि त सिडिओ साहबका हामी जाने बित्तिकै सिडिओ साहबले तुरुन्त फोन गरेर पुलिसलाई त्यो सबै डोजरहरूको चाहिँ चाबी खोसेर ल्याउनुहोस् त, यिनीहरूलाई सबै समातेर ल्याउनुहोस् त भन्नुहुन्छ। तर हामी आशा गर्छौँ, विश्वास गर्छौँ, हामी पनि एउटा जिम्मेवारी मान्छे हो, राष्ट्र सेवक हौँ। त्यत्रो वर्ष हामी देशको सेवा गरेर अहिले रिटायर गरेका हामी अलमोस्ट हामी रिटायर कर्मचारीहरू हौँ। हामी पनि उजन्डर त नराम्रो काम पनि गर्नु भएन, एउटा मान्छेले गर्ने व्यवहार गर्नु पर्यो भन्ने हिसाबमा हामी जाने। उहाँ चाहिँ हामीलाई भन्ने आश्वासन दिने, काम नगरिदिने, हाउसिङ कम्पनी आफ्नो काम गरेको गरेको छ। अब यसको अर्थ हामीले अहिले के बुझ्यौँ भने हाम्रो करिब 100 रोपनी भन्दा बढी जग्गा सरकारको एउटा उनीहरूले कब्जा गर्ने 100% भइसक्यो। 50 देखि 60 रोपनी जग्गा त कब्जा गरिसक्यो। अहिले गएर हेरे पनि हामीले कति हो AP1 टेलिभिजनले त लाइभै देखाइदिनु भयो, उहाँले कान्तिपुरले देखाउनु भयो। अब त्यति गर्दापछि तपाईँहरूको यो सरकार भनौँ, यसका जिम्मेवार निकाय भनौँ, स्थानीयहरू पैसाको आडमा चाहिँ उहाँहरू चाहिँ सँग हामी नसक्ने भए हामी गएर सिडिओ अफिसहरू सम्बन्धित निकायमा हामी जान्छौँ, कराउँछौँ। तर हाउसिङ कम्पनीका मान्छेहरू पैसा बोकेर जाँदछन् क्यारे, उहाँहरूको कुरा ठुलो कि हाम्रो कुरा ठुलो, कस्तो समस्या। त्यही भएर हामीले के रिपोर्टर्स क्लबलाई सहारा किन खोजेको भने अब कलम बलियो छ, त्यहाँ कस्ता ठुल्ठुला पहुँच र पैसावाला मान्छेहरूलाई पनि पत्रकारले नङ्गाएका छन्। त्यस कारण तपाईँहरूलाई हाम्रो विनम्र अनुरोध के छ, हाम्रो पक्षमा केही लेख्नु पर्दैन, हाम्रो केही स्वार्थ छैन, खाली स्वार्थ छ नेपाल सरकारको नाउँमा भएको, जो तपाईँहरूको हातमा हामीले दिएका छौँ त्यो प्रष्ट लेखेको छ, नेपाल सरकारको नाउँमा भएको सार्वजनिक सम्पत्ति एउटा हाउसिङ कम्पनीले खान नपाओस्। त्यो जग्गामा स्थानीय जनताहरूले त्यो त्यहाँ खेल मैदान बनाउनु होला, विभिन्न जे बनाए पनि स्थानीय जनताहरूले नेपाल सरकारको सम्पत्तिमा उपयोग गर्नु पाउन् भन्ने मात्रै हाम्रो चाहना हो, हाम्रो कुनै स्वार्थ छैन। यो 9 नम्बर वडाको वडा अध्यक्षको नाम भनिदिन्छ उपेन्द्र राज केसी, हामीले त्यो लेख्ने पहिलो मै पाएको छ। रामकुमारी झाँक्रीकोमा पनि जानुभयो भने होइन? हजुर, रामकुमारी झाँक्रीकोमा के जहाँ गयो भने उहाँले चाहिँ के भन्नुभयो? सुरुमा त आश्वासन दिनुभयो, हामीभन्दा कडा के भन्नुभयो? सरकारी सम्पत्ति म कडा कारवाही गर्छु ल भनेर उहाँलाई हामीले दिएर उहाँलाई फाइलले सबै डकुमेन्ट बुझाइदिउँ। तर उहाँले पनि आजसम्म त्यो विषयमा उहाँको क्षेत्रबाट उहाँले अलिकति एक्सन लिएर कारवाही गर्न खोजेको जस्तो कहीँ पनि देखेँ। तपाईँहरूलाई फेरि पुनः सम्पर्क गर्नुभयो? यसमा हाइफाई गरेर आफू पपुलारिटी गेन गर्ने र केही भेस्टेड इन्ट्रेस्ट लिएर हामी आएका छैनौँ। त्यहाँ अहिले कस्तो छ भने झन्डै 53 रोपनी 5 आना जग्गा नेपाल सरकारको जग्गा छ। तपाईँहरू गएर फिल्डमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ दायाँ 20 फिट बायाँ 20 फिटको कोरिडोर बनेको छ। ग्रिन बेल्ट 15 फिटका ग्रिन बेल्ट बनाएर वृक्षारोपण गरेको छ र खोला 10 फिट चौडाको खोला छ। यहाँ गएर हेर्न सक्नुहुन्छ र हाउसिङ कम्पनी हाम्रो अनुपस्थित हुनु जरुरत छैन। यहाँहरू गएर यो जग्गा नेपाल सरकारको जग्गामा बनाउनु भएको हो कि तपाईँको निजी जग्गा हो भनेर हाउसिङ कम्पनीलाई सोधिदिनु होला। एक नम्बर। अनि यो नेपाल सरकारको जग्गा हो मैले बनाएँ भन्ने उत्तर त्यही पाउनुहुन्छ यहाँहरूले। अनि तपाईँले यसो गर्नलाई कुन चाहिँ निकायको अनुमति दिएर यत्रो 12.5 हेक्टर अर्थात् 245 रोपनी भन्दा बढी जमिनमा चाहिँ तपाईँले कसको अनुमति लिएर यत्रो कामहरू गर्नुभयो भनेर एउटा प्रश्न पनि राखिदिनु होला। अहिलेसम्म कुनै पनि निकायको स्वीकृति लिएको छैन। चाहे व्यक्तिको जग्गामा प्लटिङ गर्दा त पर्छ भने त्यसमा त झन्डै 50-50 12.5 हेक्टरमा चाहिँ झन्डै 6 हेक्टर जमिन चाहिँ नेपाल सरकारको र व्यक्तिगत जग्गासँग जोडिएको छैन सम्बन्ध छ यसमा। अनि उहाँले यो तपाईँले यो बनाए बापतको खेल मैदान पार्क लगायतका संरचना बनाउने भनेर वडाले सम्झौता गरे रहेछ, त्यो चाहिँ कहाँ बनाइदिनुहुन्छ तपाईँहरूले भनेर यो पनि प्रश्न राखिदिनुहोस्। यो उहाँको तपाईँले उत्तर पाउनुहुन्छ यहाँ तल बनाइदिन्छु भने हुन्छन्। जुन ठाउँ भनेको 166 रोपनी सार्वजनिक जग्गा भएको ठाउँ, त्यो हिजो पनि हाम्रो नेपाल सरकारको सम्पत्ति हो, आज पनि हो, भोलि पनि हो। त्यसकारण उसले के भन्छ, अहिले बनाएको कोरिडोर ग्रिन बेल्ट पनि नेपाल सरकारको, अब बनाइदिने खेल मैदान पुर्दिने भनेको पनि नेपाल सरकारको। भनेपछि त हामीलाई फाइदा के भयो त, कम्युनिटीलाई फाइदा के भयो? उसले झन्डै 500 मिटर लम्बाइ भएको 70 फिट चौडा 20 फिट कोरिडोर 15 फिट ग्रिन बेल्ट गर्दा 30 र 40 70 फिट इन्टु तपाईँको 500 मिटर भन्दा लम्बाइको
जमिनमा कति रोपनी निस्किन्छ अनुमान गर्नुहोस् 25-30 रोपनी जग्गामा उसले आफूलाई प्लटिङलाई पाए पर्ने गरी त्यो बनाइसक्यो संरचना पर्मानेन्ट संरचना बनिसक्यो भनेपछि त उसले यो के भन्छ भने यो अहिले जुन प्लटिङ सिस्टममा 5% खुल्ला जमिन छोड्नुपर्ने पनि नेपाल सरकारले नै छोडेको छ र अनि आफ्नो जग्गामा दायाँ 20 फिट बायाँ 20 फिट अथवा जहाँ बाटो बनाउने 20 फिटे बाटो बनाउनु पर्ने त्यो उसको आफ्नो जग्गा बनाउनु पर्नेमा नेपाल सरकारको बनाएको छ। हेर्दाखेरि सरसर्ती हेर्दाखेरि नेपाल सरकारको अब अहिले बनेको खोला बाटो पार्क कसै व्यक्तिगत त हुँदैन थियो, त्यो नेपाल सरकारकै हो। हेर्नलाई पनि हो, तर उसले चाहिँ झन्डै 40-45 रोपनी जग्गा चाहिँ नेपाल सरकारको अधीनमा राखेर अनि त्योसँग जोडेर उसले प्लटिङ गर्दैछ र अनि त्यसको सब्स्टिट्युट दिने भनेर वडाले एग्रिमेन्ट गरेको छ। तर दिने कहाँको भन्दाखेरि नेपाल सरकारकै प्रति जग्गा सम्माएर दिने भनेपछि वडा कार्यालयले आफैले 8-10 लाख खर्च गर्यो भने त्यो जमिन त्यतिकै सम्म हुने अवस्था छ भनेपछि बिचौलिया किन खडा गरियो हो। यो अवस्थामा कुनै पनि निकायको अनुमति नलिकन त्यत्रो प्राकृतिक संरचना विनाश गरेको छ र त्यति मात्रै होइन, त्यो विनाशले हामीलाई प्रत्यक्ष असर के पार्यो भने त्यहाँ चाहिँ सयौं वर्षदेखि बगिरहने कलकल बग्ने खोला छ, खोलालाई सामुरो गराइदिएर 10 फिटको बनाइदियो। त्यो पनि कसैको अनुमति लिएर कम्युनिटी राखेर गरेको होइन, त्यो आफ्नै हिसाबले उसले गरेको छ भने। दोस्रो कुरो, खोलाको दायाँ बायाँ सयौं मूलहरू थिए, 15देखि 20 मिटर त्यो चाहिँ पुर्दिएको छ डाँडो काटेर। पुरेपछि त्यो मूलका स्रोतहरू सबै सुक्खा गरिदिएर अहिले हामीलाई खानेपानीको समस्या पनि हुन आयो। त्यो ठाउँ भनेको हाम्रो मृत्यु संस्कार ढिकुरो व्यवस्थापन गरेर मृत्यु संस्कार गर्ने ठाउँ हो। त्यो ठाउँको पनि संरचना तहस नहस पारियो भने। तेस्रो कुरो, चरीचरण लगायत हाम्रा जुनसुकै बेला पनि खुला ठाउँहरू रहेको ठाउँ र त्यहाँ प्राकृतिक हराभरा रहेको ठाउँलाई मरुभूमिकरण गरेर अब सबै व्यवस्थित रूपमा प्लटिङ र ऊ भइसकेपछि आधिकारिक ठाउँ बाहेक 1 इन्च पनि सार्वजनिक जग्गा त्यहाँ रहने छैन हो। यो भएको हुनाले राज्यका चौथो अङ्ग जसरी बालुवाटा जग्गा प्रकरण र बतास ग्रुपको विरुद्ध एग्रेसिभली यहाँहरू लाग्नु भएको छ, यो विषयमा नि लाग्दिनु हुनेछ भन्ने हाम्रो विनम्र अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। र कार्यक्रम यही अन्तबाट घोषणा पनि गर्दछु।